अकबर बिरबलको कथा। अकबर बिरबलको कथा। अकबर बिरबलको कथामा यो कथाको शीर्षक हो तपाईको नोकर हुँ। अकबर र बिरबल बीच भेटिन साथ कुनै न कुनै कुरामा बहस भइहाल्थ्यो। एक दिन बादशाह अकबरले भ्यान्टाको तरकारीको खूब तारिफ गरे। बादशाहको कुरामा होमा हो मिलाउँदै बिरबलले अझै 2-4 कुराहरू तारिफमा थपिदिए। एक दिन अचानक भ्यान्टाको तरकारी खाएर बादशाहलाई पेट दुख्न थाल्यो। अब उनले भ्यान्टाको अवगुण गाउन थाले। बिरबलले पनि भ्यान्टाका बारेमा नराम्रै कुरा गर्न थाले। तपाईले भन्नुभएको ठिक हो महाराज, भ्यान्टा खासै राम्रो तरकारी होइन। यो सुनेपछि बादशाहलाई भने रिस उठ्यो र उनले भने, बिरबल, मैले यसको तारिफ गर्दा तिमीले पनि तारिफ गर्यौ र मैले यसलाई नराम्रो भन्दा तिमी पनि नराम्रो भनिरहेका छौ। आखिर तिमी एउटै कुरामा किन अडिग रहँदैनौ? बिरबलले बडा नम्र बोलीमा उत्तर दिए, महाराज, म भ्यान्टाको होइन, तपाईको नोकर हुँ। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ तपाईको क्रियाहरूको प्रतिक्रिया। एक दिनको कुरा हो। एक दिन अकबर आफ्ना साथीहरूसँग बसेर कुराकानी गरिरहेका थिए। उनको वरिपरि देशभरिका समझदार, राम्रा र सृजनात्मक व्यक्तिहरू थिए। उनीहरू भनिरहेका थिए, कुनै कारण बिना अकबरले बिरबललाई झापड हाने, तर बादशाहलाई त कसैले झापड हान्न सक्दैन। त्यति नै बेला बिरबलले आफूसँगै उभिरहेको व्यक्तिलाई थप्पड हाने। सबैले सोचे, यो त अचम्मै भयो। अब जुन व्यक्तिले थप्पड खाएको थियो उसले कारण सोध्नुको सट्टा आफूसँगै उभिएको अर्कोलाई थप्पड हाने। र त्यस व्यक्तिले सोच्यो, सायद यो दरबारको चलन होला, त्यसैले तुरुन्तै उसले अर्को व्यक्तिलाई थप्पड हान्यो। यसरी थप्पड पुरै दरबारमा फैलियो। अकबरकी श्रीमतीले त्यही राति उनलाई थप्पड हानिन्। त्यसपछि अकबरले श्रीमतीलाई सोधे, तिमीले मलाई किन हान्यौ? उनले भनिन्, यो कस्तो प्रश्न हो, यो त एउटा खेल हो। अकबरले भने, तिमीलाई कसले भने यो खेल हो भनेर? उनले भनिन्, मैले दिनभरि सुने तपाईको दरबारमा एउटा अनौठो खेल सुरु भएको छ रे, जसको नियम हो जसले तपाईलाई पिट्नुहुन्छ तपाईले उसलाई फेरि पिट्न पाउनुहुन्न। तपाईले अरू कसैलाई खोज्नु पर्ने हुन्छ। मलाई पनि अरू कसैले थप्पड हान्यो, त्यसैले तपाईको थप्पड तपाईँ कहाँ नै फर्किएर आयो। हेर्नुस्, अब भने खेल पुरा भयो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ सन्त सुगा। एक पटकको कुरा हो, अकबरले एउटा सुन्दर सुगा उपहार पाए। सुगा एकदमै ज्ञानी थियो, राम्रा राम्रा कुरा गर्थ्यो। बादशाहले सुगाको रेखदेखका लागि एकजना व्यक्ति पनि नियुक्त गरे र उसलाई सचेत गराउँदै भने, यदि तिम्रो लापरवाहीले सुगाका बारेमा कुनै नराम्रो खबर सुने भने तिमीलाई फाँसीमा चढाइनेछ। नोकरले पनि तन मनबाट सुगाको सेवा गर्न थाल्यो। एक दिन सुगा बुढो भएर मर्यो। सेवक डराउँदै बिरबल कहाँ पुग्यो र आफूलाई अकबरको मृत्युदण्डबाट बचाइदिन आग्रह गर्दै खुट्टा समातेर भन्यो, रक्षा गर्नुहोस् प्रभु, बादशाहको सुगा मर्यो। अब यो खबर उहाँलाई कसरी सुनाऊ? सुन्नसाथ उहाँले मलाई फाँसीको सजाय सुनाउनु हुनेछ। त्यसपछि बिरबलले सेवकलाई भने, नडराऊ र घर जाऊ, म केही न केही व्यवस्था मिलाइहाल्छु। त्यसपछि सेवक ढुक्क हुँदै खुसी हुँदै घर फर्क्यो। यता बिरबलले बादशाहलाई भने, महाराज, तपाईको सुगा साधु बन्यो र उसले समाधि लिइसकेको छ। बिरबल, तिमी यो के भन्दैछौ? तिमीले अवश्य पनि ठट्टा गरिरहेको होला। पन्छीले पनि समाधि लिन्छन् त? अकबरले भने, महाराज, सुगाले आफ्नो आँखा बन्द गरिसक्यो र खुट्टा आकाशतिर फर्काइसक्यो। आफ्ना कुरामा जोड दिँदै बिरबलले अझै थपे। त्यसपछि बादशाह सुगा हेर्न गए। सुगा हेरिसकेपछि अकबरले भने, बिरबल, तिमीले सोझै सुगा मर्यो भन्न सक्दैनथ्यौ? बिरबलले भने, म भन्न त सक्थेँ प्रभु, तर मैले यस्तो भनेको भए तपाईँले सेवकलाई फाँसी दिनुहुन्थ्यो। जवाफ सुनेपछि अकबरले मुस्कुराउँदै भने, तिमीले एउटा निर्दोष मानिसको ज्यान बचायौ। म तिमीप्रति आभारी छु बिरबल। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ सही गलतको अन्तर। एक दिनको कुरा हो। बादशाह अकबरले सोचे,
हामीले दिनदिनै न्याय गर्छौँ। यसका लागि हामीले सही गलत के हो भनी पत्ता लगाउनु पर्दछ। तर सही र गलत बीच आखिर कति नै अन्तर हुन्छ। र अर्को दिन बादशाह अकबरले यो प्रश्न दरबारीहरूलाई सोधे। दरबारीहरूले के जवाफ दिन्थे? उनीहरू एकअर्कालाई हेर्न थाले। बादशाहले पनि कुरा बुझे। कोहीसँग यस प्रश्नको जवाफ छैन। त्यसपछि उनले बिरबललाई सोधे, बिरबल, तिमी नै भन, सही र गलतमा आखिर कति अन्तर छ? बिरबलले झट्टै भने, 4 औँलाको महाराज। बादशाह छक्क परे। उनको विचारमा यस प्रश्नको कुनै जवाफ हुनै सक्दैन थियो। तर बिरबलको जवाफ सुनेर उनी एकदमै आश्चर्यमा परे र उनले भने, बिरबल, बुझाएर भन। महाराज, आँखा र कान बीच 4 औँलाको अन्तर छ। यही सही र गलत बीचको दूरी हो। तपाईले आफ्नै आँखाले देख्नु भएको छ भने सही हो। तपाईले आफ्ना कानले सुन्नु भएको कुरा हो भने त्यो गलत पनि हुन सक्छ। त्यसैले सही र गलत बीच 4 औँलाको अन्तर छ। यो सुनेर बादशाह अकबरले भने, वाह बिरबल, वाह, तिम्रो बुद्धि र चतुर्याइको मसँग कुनै जवाफ छैन। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ, रुखमुनि सुन। दरबारको बगैँचा सम्हाल्ने शाही बगैँचे बडो कन्जुस थियो। उसले बेला बखत पाउने उपहार र कमाई निकै बढेको थियो। अब आफ्नो धन सोचे भन्दा पनि बढी भएको ठानेपछि घरभित्र असुरक्षित हुने सोचेर लुकाएर राखेको थियो। सबैलाई थाहा थियो उसको सम्पत्ति निकै बढी छ। तर त्यो सम्पत्ति कहाँ राखेको छ भन्ने चाहिँ कसैलाई पनि थाहा थिएन। एक दिनको कुरा हो, उसले राखेको सम्पत्ति र सुन सबै गायब भयो। अब जीवनभरको धन गायब भएको पाएपछि ऊ उजुरी गर्न बिरबल कहाँ पुग्यो र बिरबलले सोधे, तिमीले सुन कहाँ लुकाएका थियौ? बगैँचाले भने, बगैँचामा भएको ठुलो आँपको रुखमुनि लुकाएको थिएँ हजुर। म पुरै दिन त्यहीँ बिताउँथे। त्यसैले मैले सोचे त्योभन्दा उचित स्थान अरू हुनै सक्दैन। त्यसपछि बिरबलले फेरि सोधे, अनि कसैले तिमीले त्यहाँ धन राखेको देखेको थियो? बगैँचाले उत्तर दिए, त्यस्तो त नहुनु पर्ने हो, किनभने मैले जुन बेला सम्पत्ति गाडेको थिएँ कसैले नदेखोस् भनेर एकदमै सावधान थिए। त्यसपछि बिरबलले केही सोचे र अर्को दिन सहरका सबै वैद्यहरूलाई दरबारमा बोलाए। उनले भेला गरेका सबै वैद्यहरूलाई सोधे, आँपको रुखलाई औषधिका रूपमा प्रयोग गर्न सकिन्छ? एकजनाले जवाफ दिए, फल त प्रयोग हुन्छ, तर पात र फूलहरूको चाहिँ कुनै उपयोग हुँदैन। तर एकजना वैद्यले भने, जराको पनि उपयोग हुन्छ। 2 दिन पहिले मैले एकजना जन्डिस लागेको बिरामीलाई ठिक गरेको थिएँ। त्यसपछि बिरबलले सोधे, तिम्रो बिरामी को थियो? वैद्यले उत्तर दिए, एकजना व्यापारी, हसन। त्यसपछि बिरबल हसनलाई भेट्न गए र भेटेर सोधे, तिम्रो उपचारका लागि रुखको जरा कसले ल्याएको थियो? हसनले जवाफ दिए, मेरो नोकरले। त्यसपछि बिरबलले भने, उसलाई यहाँ बोलाऊ। जब नोकर आयो अनि बिरबलले उसलाई भने, हेर, यदि तिमीले सुन फर्काएनौ भने तिमीलाई फाँसी दिइनेछ। नोकरले मृत्युदण्डबाट जोगाइदिन आग्रह गर्दै तुरुन्तै बगैँचाको सबै सम्पत्ति फिर्ता गर्यो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक हो, राज्यमा काग। एक दिनको कुरा हो। त्यो दिन अकबर र बिरबल महलको बगैँचामा डुलिरहेका थिए। गर्मीको मौसम थियो। पोखरीको किनारमा धेरै कागहरू थिए। कागलाई देखेपछि अकबरको मनमा एउटा प्रश्न उठ्यो र उनले बिरबललाई सोधे, बिरबल, हाम्रो राज्यमा जम्मा कति कागहरू होला? एकछिन सोचिवरी बिरबलले जवाफ दिए, महाराज, हाम्रो राज्यमा 95,463 कागहरू छन्। तुरुन्तै जवाफ सुनेर बादशाहले भने, यदि योभन्दा धेरै काग भयो भने? बिरबलले बडा ढुक्क साथ भने, त्यो भन्दा बढी काग भयो भने यसको अर्थ छिमेकी राज्यबाट केही कागहरू यहाँ घुम्न आएका हुन सक्छन् महाराज। यदि काग कम भयो भने नि? बादशाहले फेरि सोधे। त्यसपछि बिरबलले जवाफ दिए, महाराज, हाम्रो राज्यबाट केही काग
छिमेकी राज्यमा घुम्न गएका हुन सक्छन्। राजा अकबर र बिरबलको कथामा यो कथाको शीर्षक हो पण्डितको माटोको भाँडो। एक पटक एकजना पण्डितले बादशाहलाई भने, म तपाईका दरबारियाहरूको बुद्धिको परीक्षा लिन चाहन्छु महाराज। र अकबरले पनि परीक्षाका लागि स्वीकृति दिए। सबै दरबारियाहरू परीक्षाको ठिक समयमा जम्मा भए। पण्डितले उनीहरूका अगाडि एउटा ढाकिएको माटोको भाँडो राखेर सोधे, यसमा के छ? कपडाले छोपिएको भाँडोभित्र के छ भनेर कसैले पनि भन्न सकेनन्। चारैतिर सन्नाटा थियो र बिरबल अगाडि आइपुगे। उनले छोपिएको कपडा हटाउँदै भने, यसमा केही छैन, तर तिमीले यसलाई खोलिदिऊ। पण्डितले भने, तिमीले यसलाई नखोला त भनेका थिएनौ नि। बिरबलले पनि जवाफ दिए। पण्डित एकदम निराश भए र बादशाहलाई सलाम गरेर फर्के। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ मूर्खहरूको सूची। एक दिनको कुरा हो। अकबरको दरबारमा एकजना अरबी व्यापारी आफ्ना बेच्न ल्याएका घोडाका साथमा आइपुगे। अकबरले बेच्न ल्याइएका घोडाहरूमध्ये आफूलाई मन परेका केही घोडाहरू छाने। घोडाको मूल्य दिएर व्यापारीलाई अरबबाट अरू केही राम्रा घोडाहरू ल्याउन भने। व्यापारीले बादशाहसँग 2 लाख रुपैयाँ पेस्की मागे। अकबरले तुरुन्तै खजान्चीलाई रकम दिन आदेश दिए र व्यापारीले पनि चाँडै फर्केर आउने बाचा गरेर पैसा लिएर गए। र त्यसको केही समयपछि बादशाह अकबरले बिरबललाई मूर्खहरूको एउटा सूची तयार पार्नको लागि भने। बिरबलले भने, महाराज, त्यो त मैले पहिले नै तयार पारिसकेँ। र सूची हेर्दाखेरि सूचीमा सबैभन्दा माथि आफ्नो नाम देखेर अकबर रिसाए। बिरबललाई झम्टिँदै भने, यो सूचीमा मेरो नाम सबैभन्दा माथि राख्ने हिम्मत कसरी आयो बिरबल? बिरबलले जवाफ दिए, महाराज, तपाईले पछिल्लो हप्ता व्यापारीलाई केही पनि नसोची नबुझी 2 लाख रुपैयाँ दिनुभयो। के थाहा त्यो व्यापारी घोडा लिएर आउँछ कि आउँदैन? त्यसैले यस सूचीमा मैले तपाईको नाम सबैभन्दा माथि लेखेको हुँ। र बिरबलले अझै थपे, महाराज, यदि व्यापारीले घोडा लिएर आयो भने म तपाईको नामको ठाउँमा उसको नाम राखिदिनेछु। व्यापारीलाई आफूले पेस्की रकम दिएर गल्ती गरे भन्ने महसुस भएपछि अकबर पनि चुप बसे। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ कुखुराको अण्डा। यो कथा यसरी सुरु हुन्छ। दरबारमा सभा सकिने लागेको बेला एकजना पण्डित आए र भनेछन्, म एउटा प्रश्न गर्न चाहन्छु। अकबर बडा थाकिसकेका थिए। त्यसैले बिरबललाई भने, कृपया यस पण्डितको प्रश्नको उत्तर चाँडै देऊ, म सभा समाप्त गर्न चाहन्छु। त्यसपछि अनुमति पाइसकेपछि पण्डितले भने, म तपाईलाई छान्ने मौका दिइरहेको छु। तपाईले या त एउटा गाह्रो प्रश्नको उत्तर दिनु या 100 वटा सजिला प्रश्नको। अब बिरबललाई पनि 100 वटा प्रश्नहरूको उत्तर दिनका लागि त्यो कुर्ने हिम्मतै थिएन। थाकेर चुर भएकाले उनले एउटा गाह्रो प्रश्न छाने। र पण्डितले भने, पहिला कुन आयो, कुखुरा कि अण्डा? बिरबलले उत्तर दिए, कुखुरा। त्यसपछि पण्डितले भन्नुभयो, तपाईले कसरी भन्न सक्नुहुन्छ? त्यसपछि बिरबलले उत्तर दिनुभयो, पण्डितजी, यो तपाईको दोस्रो प्रश्न हो। मैले एउटा प्रश्नको उत्तर दिनका लागि मात्र समय दिएको थिएँ। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ खजान्चीको नियुक्ति। एक पटकको कुरा हो। एकजना दरबारियाले आफ्नो छोरालाई अकबरको दरबारमा खजान्ची नियुक्त गर्ने योजना बनायो। तर उसलाई बिरबलले यस्तो हुन दिँदैनन् भन्ने पनि थाहा थियो, किनभने उसको छोरा भरोसा गर्नको लागि लायक थिएन। एक दिन बिरबल दरबारमा आउनको लागि ढिला भएको मौका पारेर उसले अकबरलाई उचाल्यो, महाराज, बिरबलले दरबारलाई महत्त्व दिइरहेको छैन भन्ने तपाईलाई लाग्दैन महाराज?
उनलाई उनको हैसियत के हो भनेर देखाइदिनु पर्यो महाराज। अकबरले कुरा नबुझेपछि सोधे, तिम्रो दिमागमा के चलिरहेको छ? त्यसपछि दरबारियाले भन्यो, उनका कुरा मान्न छाडिदिनुस् भन्ने आग्रह मात्र गर्न खोजेको हुँ महाराज। अकबरले केही बेर सोचेपछि भने, ठिक छ। त्यो दिन बीरबल ढिला गरी दरबारमा पुगे। त्यसपछि अकबरले सोधे, बीरबल, आज तिमी आउन किन ढिला भयो? बीरबलले भने, मेरो श्रीमती बिरामी थिइन् महाराज, ढिला आएकोमा कृपया मलाई माफ गरिदिनुस्। अकबरले भने, म तिमीलाई माफी दिन्न बीरबल। त्यसपछि बीरबलले भने, के हामी राज्यको कुराहरूमा विचार विमर्श गरौँ त? अकबरले भने, अह, नगरौँ। त्यसपछि बीरबलले भने, महाराज, त्यसो भए तपाईँले मलाई घर जान अनुमति दिनुहोस्। र अकबरले फेरि भने, अह, तिमी घर पनि जान पाउँदैनौ। बीरबललाई यहाँ पक्कै केही खिचडी पाक्यो र बादशाहको पारो चढ्यो भनी बुझ्नको लागि समय लागेन। त्यसमाथि एकजना दरबारियाको हाउभाउ देखेर महाराजलाई उक्साउने को हो भन्ने पनि उनले बुझिहाले। र बीरबलले भने, मेरो एउटा अन्तिम बिन्ती छ महाराज, मेरा एकजना दरबारिया मित्रका छोरालाई खजान्ची नियुक्त गरिदिनु पर्यो। अह, म उसलाई खजान्ची बनाउँदिन। बादशाहले गर्विलो स्वरमा बीरबलको आग्रहलाई अस्वीकार गरे। त्यस दरबारियाको मुहार पनि कालो भयो। अकबर बीरबलको कथामा यो कथाको शीर्षक रहेको छ, कसको हातमाथि। एक पटकको कुरा हो। अकबरले दरबारियाहरूलाई सोधे, तपाईहरूले कसैलाई केही दिनुहुन्छ भने दिने व्यक्तिको हात लिने व्यक्तिको हातभन्दा माथि किन हुन्छ? यस्तो कुन बेला हुँदैन भन्ने तपाईहरूमध्ये कसैलाई थाहा छ? र सबै दरबारियाहरूले उत्तर दिए, छैन महाराज, सधैँ महाराजले भने जस्तै दिनेको हात लिनेको भन्दा माथि नै हुन्छ। तर बीरबलले यस कुरामा असहमति जनाए र बीरबलले भने, महाराज, जब तपाईँले कसैलाई हुक्का दिनुहुन्छ भने लिने व्यक्तिले दिने व्यक्तिको खुल्ला हातको माथिबाट उठाउँछ महाराज। अकबर बीरबलको कथामा यो कथाको शीर्षक रहेको छ, काली नै नेमत। बादशाह अकबर प्राय जसो भेष बदलेर घुम्न निस्किन्थे। एक दिन उनी बीरबलका साथ सहरभन्दा बाहिरको एउटा गाउँमा पुगे। त्यहाँ बादशाहले एउटा कुकुरले कालो भइसकेको बासी रोटी चपाई चपाई खाइरहेको देखे। अचानक बादशाहलाई ठट्टा गर्न मन लाग्यो। उनले भने, बीरबल, हेर, त्यो कुकुरले कालीलाई खाइरहेको छ। बीरबलकी आमाको नाम काली थियो। महाराजले ठट्टा गरेको उनले बुझे, तर यस भावनालाई दबाएर उनले तुरुन्तै भने, महाराज, यसका लागि त काली नै नेमत हो। नेमत नेमत बादशाहकी आमाको नाम थियो। बीरबलको जवाब सुनेपछि बादशाहलाई चुप हुनु पर्यो। अकबर बीरबलको कथामा यो कथाको शीर्षक रहेको छ, कब्जियत। एक पटकको कुरा हो। महाराष्ट्रका राजा महाराणा प्रतापका कारण अकबर लज्जित हुनु पर्यो। त्यसबेला अकबरले केही पनि गर्न सकेनन्। आफ्नो रिस देखाउन उनले महाराणा प्रतापको तस्बिर आफ्नो शौचालयमा राखे। बीरबल जब महाराजको शौचालयमा पुगे, त्यहाँ महाराणा प्रतापको तस्बिर देखेर छक्क परे र उनले अकबरलाई पाठ सिकाउने सोचे। अकबर आराम गरिरहेको बेला बीरबल अचानक भित्र आएर अकबरको नाडी छाम्न थाले। बीरबलले सोधे, महाराज, अब तपाईलाई कस्तो छ? अकबरले भने, बीरबल, मलाई के भएको छ र? बीरबलले पनि उत्तर दिए, महाराणा प्रतापको तस्बिर तपाईको शौचालयमा देख्दा मलाई लाग्यो सायद तपाईलाई कब्जियत भएको होला र उनको तस्बिर देखेर सायद पेट सफा गर्न सहयोग मिल्छ होला। बादशाहले तुरुन्तै कुरा बुझे र तस्बिर पनि हटाए। अकबर बीरबलको कथामा यो कथाको शीर्षक रहेको छ, ज्योतिषीको भविष्यवाणी। बादशाह अकबरले सुने, एकजना ज्योतिष असाध्यै घमण्डी छ,
आफ्नो भविष्यवाणी कहिले पनि झुटो हुन सक्दैन भन्ने धाक लगाउँछ। र यो सुनिसकेपछि उसलाई सजाय दिनको लागि दरबारमा बोलाइयो। अकबरले ज्योतिषलाई सोधे, होइन, तिमी भविष्यवाणीको धाक लगाउँछौ रे हो? अब मलाई तिम्रो मृत्यु कहिले हुन्छ त्यो भन। त्यस व्यक्तिले भन्यो, मैले आफ्नो जन्मकुण्डली हेरेर 1 घण्टापछि भन्न सक्छु। ज्योतिषी आफ्नो जन्मकुण्डली हेर्नुको सट्टा बिरबल कहाँ पुग्यो। बिरबलले उसलाई के भन्नुपर्छ भन्ने सिकाएर पठाए। दरबारमा फर्किएर ज्योतिषीले उसको मृत्यु बादशाहभन्दा 3 दिन अघि हुनेछ भन्ने घोषणा गर्यो। अकबरलाई उसको कुरामा भरोसा थिएन, तर मृत्युको डरका कारण ज्योतिषीलाई केही नोक्सान नगरिकन घर पठाइदिए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ, जे हुन्छ राम्रो हुन्छ। बिरबलले सधैँ एउटा कुरा भन्ने गर्थे, जे हुन्छ राम्रैका लागि हुन्छ। बादशाह अकबर भने उनको यस कुरालाई सधैँ गलत साबित गर्ने कोसिस गरिरहन्थे। एक दिन तारबार मिलाउँदै गर्दा बादशाहको कान्छी औँलामा चोट लाग्यो। बिरबलले तुरुन्तै बादशाहलाई भने, चिन्ता नगर्नुहोस् महाराज, जे हुन्छ त्यसका पछाडि पनि कुनै कारण हुन्छ र त्यो कारण राम्रोको लागि हुन्छ। बिरबलको यो कुरा सुनेर बादशाह अकबर ज्यादै रिसाए र उनलाई जेलमा थुनिदिए। बिरबलले जेल पर्दा पनि भने, जे हुन्छ राम्रैका लागि हुन्छ। बादशाहले औँलामा पट्टी बाँधे र केही दिनपछि मन शान्तिका लागि शिकार खेल्नको लागि जङ्गल गए। केही बेरपछि उनको शिकारी दल राजाबाट अलग्गियो। अचानक केही आदिवासीहरूले उनलाई घेरेर मानव बलिका लागि लिएर गए। बादशाहलाई बलिको बाख्रा जस्तै बाँधेर मन्दिरसम्म पुर्याइयो। जब मन्दिरको पुजारीले बलि दिन बादशाहको परीक्षण गरे, बादशाह अयोग्य भएको घोषित गरे। औँलामा चोट लागेकोले बादशाह अयोग्य भएका थिए। त्यसपछि आदिवासीहरूले उनलाई छोडिदिए र राजा अकबर महलमा फर्केपछि आफ्नो औँलामा चोट पुर्याएकोमा भगवानलाई धन्यवाद दिए। चोटकै कारण उनको जीवन बच्यो। हो, त्यसपछि तुरुन्तै बिरबललाई भेट्नको लागि उनी जेलमा पुगे र बिरबलसँग माफी माग्दै भने, बिरबल, तिमीलाई जेलमा राखेकोमा म माफी चाहन्छु। मैले मेरो औँलामा चोट पुग्नु मेरो लागि किन राम्रो रहेछ भन्ने बुझेँ। तर मलाई भन बिरबल, मैले तिमीलाई जेलमा राख्दा चाहिँ किन राम्रो भन्यौ? यो तिम्रा लागि कसरी राम्रो थियो? बिरबलले पनि उत्तर दिए, महाराज, म जेलमा नभएको भए तपाईँले मलाई पनि शिकारमा लैजानुहुन्थ्यो र आदिवासीहरूले तपाईँलाई छाडेपछि मलाई बलिका लागि लैजान्थे। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ, जङ्गली रुख र शाही गुलाब। एक पटकको कुरा हो, राजा अकबरले एकजना आदिवासी महिला जङ्गलको बीचमा बच्चा जन्माएर बिना सहयोग घरतिर हिँडिरहेको देखे। उनी चकित परे। जब एउटी आदिवासी महिलालाई सन्तान जन्माउन कठिन छैन भने सुविधायुक्त ठाउँमा बसेकाहरूलाई चिकित्सीय सुविधा किन चाहियो? त्यसैले उनले घोषणा गरे, यदि कुनै आदिवासी महिलाले बिना कसैको सहयोग बच्चा जन्माउन सक्छिन् भने अरूले पनि त्यस्तो गर्न सक्नुपर्छ। अब आइन्दा देशभरका महिलालाई बच्चा जन्माउन कुनै पनि चिकित्सीय सहायता दिइने छैन। यो सुनेर दरबारका महिलाहरू बिरबल कहाँ गए। लगभग 2 हप्तापछि अकबर बगैँचामा घुमिरहेका थिए। उनले बगैँचामा एउटा गुलाबको बोट सुकेको देखे र मालीलाई बोलाएर गाली गर्न थाले। बिरबलले बादशाहको गालीलाई बीचमै रोकेर भने, महाराज, जङ्गलमा बोट बिरुवा र फूल रेखदेखका लागि कुनै पनि माली हुँदैन र पनि त्यहाँ यथा समयमा बिरुवा उम्रिन्छन्, फल्छन् र फुल्छन्। मेरो विचारमा महाराज, जङ्गलमा स्वस्फूर्त सबै कुरा फल्छन् भने यहाँ माली किन राख्नु पर्यो? बिरबलले यो कुरा कुन सन्दर्भमा भनेका हुन् भनी अकबरले बुझे र आफ्नो त्यो आदेश फिर्ता लिए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ, ईश्वरले के गर्छ।
एक पटकको कुरा हो। अकबरले बिरबललाई सोधे, बिरबल, ईश्वरले के गर्छ? बिरबलले उत्तर दिए, महाराज, एउटा सामान्य घुमन्तेले पनि यसको उत्तर दिन सक्छ। बादशाहले बिरबललाई एकजना घुमन्तेलाई दरबारमा ल्याउनलाई भने। त्यस घुमन्तेलाई पनि त्यही प्रश्न सोधियो। घुमन्तेले उत्तर दियो, महाराज, तपाईँले एकजना शिक्षकले जस्तै सोधिरहनु भएको छ कि विद्यार्थीले जस्तै? बादशाहले भने, एकजना विद्यार्थीले जस्तै। घुमन्तेले भने, हेर यस विद्यार्थीको बदमासी, ऊ चाहिँ माथिल्लो स्थानमा बसिरहेको छ र शिक्षक तल उभिरहेको छ। अकबर त्यसपछि अक्कमक्क भए, सिंहासनबाट उठे र त्यस घुमन्तेलाई आफ्नो ताज लगाइदिएर बसाए। उनले आफै त्यस घुमन्तेको कपडा लगाए र हात जोडेर सोधे, शिक्षक, ईश्वरले के गर्छ? घुमन्तेले पनि उत्तर दिए, ईश्वरले एकजना घुमन्तेलाई बादशाह र बादशाहलाई घुमन्ते बनाइदिन्छ। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ इनारको पानी। एक पटक एकजना किसान र उसको छिमेकी विवाद लिएर आए। किसानले आफ्नो छिमेकीतिर हेर्दै भन्यो, महाराज, मैले उसँग एउटा इनार किनेको थिएँ, तर उसले मसँग पानीको मूल्य पनि मागिरहेको छ। कुरा ठिक हो महाराज, छिमेकीले भन्यो, मैले उसलाई इनार बेचेको, पानी होइन। र यो झगडा सुनिसकेपछि बादशाहले बिरबललाई झगडा सुल्झाउन भने। त्यसपछि बिरबलले छिमेकीलाई भने, तिम्रो भनाइमा तिमीले किसानलाई इनार बेचेका थियौ, त्यति भएपछि इनार त किसानको, तर तिमीले आफ्नो पानी उसको इनारमा राखेछौ। हेर, तिमीले कि त आफ्नो पानी तुरुन्त निकाल्नु पर्यो, होइन भने अर्काको इनारमा पानी राखे बापत भाडा तिर्नु पर्यो। त्यसपछि छिमेकी बिरबलको कुरा सुनेर चकित पर्यो। तत्काल उसले माफी माग्यो र बाटो लाग्यो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ गुमाएको सम्मान। एक पटकको कुरा हो। अकबरले एउटा अत्तरको सिसी पाए। लगाउने बेलामा एक थोपा अत्तर भुइँमा झर्यो। उनले तल झुकेर त्यस थोपालाई औँलाले पुछे। भुइँ पुछिरहेका महाराजलाई अचानक बिरबलले देखे। त्यसपछि अकबरलाई बडो लाज लाग्यो। त्यसैले अकबरले दरबारमा घोषणा गरिदिए, सबै फोहोर जम्मा गरिने भाँडोमा 6 दिनसम्म अत्तर हालियोस्। यस घोषणाबाट बिरबल प्रभावित नभएको देखेर अकबरले सोधे, बिरबल, तिमी मेरो घोषणाबाट खासै प्रभावित भएनौ नि? त्यसपछि बिरबलले उत्तर दिए, महाराज, जुन सम्मान एक थोपाबाट हरायो त्यसलाई ट्याङ्की भरेर पनि फिर्ता पाउन सकिँदैन नि। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ गहना चोरी। एक समयको कुरा हो। ज्यादै गर्मी भएकोले एकजना व्यापारीले नदीमा नुहाउने विचार गर्यो। उसले आफ्ना सबै गहना आफ्नो कपडामा बेरेर कोठाको एउटा कुनामा राख्यो र नुहाउन गयो। नुहाएर फर्किँदा उसको गहना गायब भएको देख्यो। उसले आफ्ना सबै नोकरलाई सोध्यो, तर पत्ता लगाउन सकेन। ठुलो रकम घाटा लागेको ठानेर व्यापारीले अकबर कहाँ निवेदन दियो। अकबरले भने यो समस्या सुल्झाउन बिरबललाई भने। बिरबलले व्यापारीलाई भोलिपल्ट उनका सबै नोकर लिएर दरबार आउनको लागि भने। भोलिपल्ट बिरबलले हरेक नोकरलाई एउटा लट्ठी दिँदै भने, म तिमीहरू सबैलाई उत्रे आकारको लट्ठी दिँदैछु। यो सामान्य होइन, चमत्कारी लट्ठी हो। याद राख, जो चोर हो उसँग भएको लट्ठी एक दिनमा 1 इन्च बढ्छ। तिमीहरूले आफ्ना मालिकको गहना चोरेको भए तिमीहरूको लट्ठी भोलिसम्म 1 इन्च बढ्नेछ। यसैले अब आफ्नो आफ्नो लट्ठी लिएर घर जाओ र भोलि म कहाँ आउनु। अर्को दिन व्यापारी र उसका नोकरहरू आफ्ना आफ्ना लट्ठीको साथमा आए। बिरबलले सबैको लट्ठी लिएर एकसाथ राखिदिए। त्यसमध्ये एउटा लट्ठी अरूको भन्दा 1 इन्च छोटो थियो। बिरबलले व्यापारीसँग भने, जुन नोकरले यो लट्ठी लिएर आएको हो उसले नै गहना चोरेको हो।
उसले लट्ठीलाई 1 इन्च काटेर छोटो बनायो ताकि 1 इन्च बढेको थाहा नहोस्। बिरबलले त्यसपछि फेरि नोकरहरूसँग भने, यो कुनै चमत्कारी लट्ठी थिएन, तर तिमीहरूले मेरो कुरामा विश्वास गरेकोले साँच्चीकै लट्ठीको आकार बढ्ला भनेर चोरले चाहिँ लट्ठीको 1 इन्च काटिदियो। त्यसपछि चोरी गर्ने नोकरले आफ्नो गल्ती स्वीकार्यो र गहना फर्कायो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ दियो मुनि अँध्यारो। एक पटकको कुरा हो। एक दिन अकबर र बिरबल सूर्योदय हेरिरहेका थिए। यतिकैमा नजिकै केही आवाज सुनियो। उनीहरू दौडिँदै त्यहाँ पुग्दाखेरि केही यात्रीहरूलाई डाकाहरूले लुटेर भागिरहेका थिए। बादशाहले तुरुन्तै सैनिकहरूलाई डाकाहरूलाई पक्रन पठाए, तर केही पनि हात लागेन। उनीहरू कुनै प्रमाण नछोडिकन भागिसकेका थिए। त्यसपछि अकबरले बिरबललाई भने, मेरो नाकै मुनि मानिसहरू लुटिन्छन् भने म बादशाह भएको के फाइदा? बिरबलले तुरुन्तै उत्तर दिए, महाराज, एउटा दियोले कयौं किलोमिटरसम्म प्रकाश छर्छ, तर त्यसको मुन्तिर भने सधैँ अँध्यारो हुन्छ। यो कुरा सुनिसकेपछि अकबर शान्त भए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक हो राज्यमा काग। एक दिनको कुरा हो। त्यो दिन अकबर र बिरबल महलको बगैँचामा डुलिरहेका थिए। गर्मीको मौसम थियो। पोखरीको किनारमा धेरै कागहरू थिए। कागलाई देखेपछि अकबरको मनमा एउटा प्रश्न उठ्यो र उनले बिरबललाई सोधे, बिरबल, हाम्रो राज्यमा जम्मा कति कागहरू होला? एकछिन सोचिवरी बिरबलले जवाफ दिए, महाराज, हाम्रो राज्यमा 95,463 कागहरू छन्। तुरुन्तै जवाफ सुनेर बादशाहले भने, यदि योभन्दा धेरै काग भयो भने? बिरबलले बडा ढुक्क साथ भने, त्योभन्दा बढी काग भयो भने यसको अर्थ छिमेकी राज्यबाट केही कागहरू यहाँ घुम्न आएका हुन सक्छन् महाराज। यदि काग कम भयो भने नि? बादशाहले फेरि सोधे। त्यसपछि बिरबलले जवाफ दिए, महाराज, हाम्रो राज्यबाट केही काग छिमेकी राज्यमा घुम्न गएका हुन सक्छन्। अकबर बिरबलको कथामा यो कथाको शीर्षक हो कुखुराको अण्डा। बिरबलले सधैँ अकबरका हरेक कुराको जवाफ दिन्थे। एक पटकको कुरा हो। अकबरले उनलाई मूर्ख बनाउने एउटा गजबको योजना बनाए। एक दिन बिहानै अकबरले बिरबल पुग्नुभन्दा अगाडि सबै दरबारियाहरूलाई एउटा एउटा अण्डा दिए र बिरबल दरबारमा आइपुग्न साथ बादशाहले भने, बिरबल, मैले राति एउटा सपना देखेँ, जस अनुसार मेरा मन्त्रीहरूले शाही बगैँचाको पोखरीबाट एउटा एउटा अण्डा निकालेर ल्याए भने मात्र उनीहरू इमान्दार हुनेछन्। अकबरले सबै दरबारीहरूलाई एक एक गरेर पोखरीमा डुब्दै अण्डा ल्याउनको लागि भने। एक एकजना गरेर सबै मन्त्रीहरू पोखरीमा गए र अण्डा लिएर फर्के। अब पालो आयो बिरबलको। उनी पोखरीमा गए, तर त्यहाँ कुनै अण्डा पाएनन्। अकबरले कुनै चाल चलिरहेका छन् भनेर बुझ्नको लागि बिरबललाई खासै धेरै समय लागेन। बिरबलले अब जुक्ति लगाए। उनी कुखुराको आवाज निकाल्दै पोखरीबाट निस्किए। बादशाहले उनलाई अण्डा देखाउन भने। बिरबल मुसुक्क हाँसे अनि भने, महाराज, अण्डा त कुखुरीले मात्र दिन्छ, म त कुखुरा हुँ, त्यसैले अण्डा दिन सक्दिन। सबैजना हाँस्न थाले र बादशाहले बिरबललाई सजिलै मूर्ख बनाउन सकिँदैन भन्ने महसुस पनि गरे। अकबर बिरबलको कथामा यो कथा हो धोबीको गधा। एक दिनको कुरा हो। अकबर आफ्ना 2 छोरासहित बिरबललाई लिएर स्नान गर्नको लागि नदीमा गए। उनले आफ्नो कपडा फुकालेर बिरबललाई समात्न दिए र नदीमा पसे। बिरबल उनको कपडा कुममा राखेर नदी किनारमा प्रतीक्षा गर्न थाले। त्यही बेला अकबरले बिरबलतिर हेर्दै भने, बिरबल, तिमी त कपडा बोक्दा धोबीको गधा जस्तै देखिरहेका छौ। बिरबलले तुरुन्तै जवाफ दिए, मैले एउटा मात्र होइन, 3 गधाको बोझ उठाइरहेको छु महाराज। बादशाह निरुत्तर भए।
अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ धार्मिक ग्रन्थ। एक दिनको कुरा हो, बादशाह अकबरले बिरबललाई सोधे, बिरबल, तिम्रो धर्म ग्रन्थको अनुसार हात्तीको गुहार सुनेर श्रीकृष्णजी पैदलै दौडेका थिए। न त उनले कुनै सेवकलाई नै साथमा लिए, न कुनै सवारीमा नै गए। मैले यसको कारण बुझिन नि, के उनका सेवक थिएनन्? यसमा बिरबलले जवाफ दिए, महाराज, यसको जवाफ तपाईलाई समय आएपछि नै दिन सकिन्छ। त्यस्तैमा दिनहरू बित्दै थिए र केही समयपछि एक दिनको कुरा हो, बिरबलले राजकुमारलाई घुमाउन लैजाने नोकरलाई एउटा मैनले बनेको मूर्ति दिए। मैनको मूर्ति राजकुमारसँग मिल्थ्यो। राम्ररी गहना र कपडामा सुसज्जित भएकाले मूर्ति टाढाबाट हेर्दा ठ्याक्कै राजकुमार जस्तै देखिन्थ्यो। बिरबलले नोकरलाई गर्नुपर्ने कुरा राम्ररी सम्झाए। जसरी तिमीले सधैँ बादशाहको नातिलाई लिएर उनका अगाडि जान्थ्यौ, ठिक त्यसरी नै आज मूर्ति लिएर जानु। बगैँचाको पोखरी नजिक पुगेपछि चिप्लेको बहाना गर्दै त्यहाँ खस्नु, होसियारीपूर्वक जमिनमा लड्नु र मूर्तिलाई जसरी पनि पानीमा खसाल्नु। यो भूमिका राम्रोसँग निभायो भने म तिमीलाई इनाम दिनेछु। र त्यस्तै गरी एक दिन बादशाह बगैँचामा बसिरहेका थिए। नजिकै एउटा पोखरी थियो। नोकरले राजकुमारलाई खेलाइरहेका थिए। अचानक उसको खुट्टा चिप्लियो र हातबाट राजकुमार छुटेर पानीमा खस्यो। बादशाह त्यो देखेर एकदम डराए र उठेर पोखरीतिर दौडिए। केही समयपछि उनले मैनको मूर्तिलाई पानीबाट निकाले। त्यो बेलासम्म बिरबल पनि त्यहाँ उपस्थित भइसकेका थिए र उनले भने, महाराज, तपाईसँग सेवक र सुसेराहरूको फौज छन्, तर पनि तपाईँ आफै नाङ्गो खुट्टामा आफ्नो नातिका लागि किन दौडिनु भयो? आखिर सेवक सेविकाहरू के का लागि महाराज? बादशाहले बिरबलको अनुहार हेर्न थाले। उनले बिरबलले भन्न चाहेको कुरा बुझ्न सकिरहेका थिएनन्। बिरबलले केही समयपछि फेरि भने, महाराज, अहिले पनि तपाईँको आँखा खुलेको छैन? त्यसो भए सुन्नुहोस्, जसरी तपाईँलाई आफ्नो नाति प्यारो छ, त्यसरी नै श्रीकृष्णजीलाई आफ्ना भक्तहरू प्यारा छन्। यसैले उनी भक्तहरूले बोलाएमा दौडेर आउने गर्दछन्। यो सुनेर बादशाहलाई आफूले गरेको गल्ती महसुस भयो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ चुराहरूको संख्या। एक दिनको कुरा हो, बादशाहले बडो रहस्यात्मक मुस्कानका साथ बिरबललाई सोधे, बिरबल, तिमीले दिनमा आफ्नी श्रीमतीको हात कतिको समाउँछौ? बिरबलले मुस्कुराउँदै भने, कम्तीमा 2 पटक त समाउँछु महाराज, तर किन? के तिमीले भन्न सक्छौ तिम्री श्रीमतीको नाडीमा कतिवटा चुरा छन्? अकबरले गम्भीर हुँदै सोधे। यो सुनेपछि बिरबल अकमक्क परे। उनले कहिले पनि श्रीमतीको हातको चुरा कतिवटा छन् भनेर गनेका थिएनन्। केही समय विचार गरेर बिरबलले भने, महाराज, अनुमति छ भने म पनि हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। होइन बिरबल, पहिला तिमी मेरो प्रश्नको उत्तर देऊ। तर महाराज, तपाईँको प्रश्नको उत्तर मेरो प्रश्नमा नै छ नि। ठिक छ, कुरा त्यस्तो हो भने सोध। त्यसपछि बिरबलले भने, महाराज, मेरो हातबाट श्रीमतीको हातमा दिनमा 1-2 पटक स्पर्श त हुन्छ, तर तपाईँको हात त तपाईँको जुङ्गामा दिनमा 5 वा 10 पटक अवश्य पुग्छ। अब तपाईँ नै भन्नुहोस् महाराज, तपाईँको जुङ्गामा कतिवटा रौँ छन्? बादशाहले कुरा मोड्नको लागि भने, जुङ्गाको रौँको गन्ती त गाह्रो छ, तर हातका चुरा गन्न त सम्भव छ नि बिरबल। महाराज, महिलाहरूले आफ्नो इच्छा अनुसार कम अथवा धेरै चुरा लगाउँछन्, अथवा भन्नु असम्भव छ, बिरबलले मुस्कुराउँदै भने। ल, तपाईँ त सधैँ खोपीमा जानुहुन्छ। माथि पुग्नका लागि तपाईँले भर्याङ चढ्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ कतिवटा भर्याङ छन् भनेर गन्नु भएको छ महाराज? यो सुनेर बादशाहले भने, कहिले पनि गन्ने कुरा सोचिएन। आखिर बिना कारण भर्याङ किन गन्ने? तत्कालै बिरबलले पनि जवाफमा भने, महाराज, भर्याङ त बढाउन वा घटाउन सकिँदैन। यसमा पनि तपाईँले निश्चित सङ्ख्या भन्न सक्नु भएन। झन् चुराहरूको सङ्ख्या त कसरी ठिक ठिक भन्न सकिन्छ र? भर्याङ गन्न सकिन्छ भने चुराहरू नगन्नुमा म दोषी छु महाराज। यो कुरा सुनेर अकबरले भने, तिमीलाई जित्न मुस्किल छ बिरबल।
बिरबल पनि मुसुक्क हाँसे। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ चोरको दारीमा लट्टा। एक पटकको कुरा हो, अकबरलाई बिरबलको चलाखी जाँच्ने इच्छा भयो। उनले आफ्नो औँलाको औँठी फुकालेर आफ्ना एकजना दरबारियालाई दिँदै भने, यो औँठी तिमी लुकाएर राख, यसको विषयमा कसैलाई केही पनि नभन्नु। आज म बिरबललाई हैरान बनाउन चाहन्छु। एकछिनपछि बिरबल दरबार आइपुगे र अकबरले भने, बिरबल, आज बिहान मेरो औँठी हरायो। त्यो औँठी मलाई एकदम प्यारो लाग्थ्यो, त्यसैले तिमीले जसरी भए पनि खोजेर ल्याइदेऊ। बिरबलले अकबरलाई घुमाई फिराई अलग अलग तरिकाले औँठी कहाँ खसेको भनी सोधे। बादशाह अकबरले जति बेला पनि खसेको याद भएन भन्दै गोलमटोल जवाफ दिन थाले। अन्तिममा झिजो मान्दै अकबरले भने, बिरबल, तिमीले मेरो औँठी खोजेर ल्याइदेऊ, हराएको ठाउँ मलाई याद भएन। बिरबलले बादशाहले उनलाई मूर्ख बनाइरहेका छन् भनेर बुझे र उनले दरबारियाहरूतिर हेरे। सबै मुस्कुराइरहेका थिए। अब त झन् बादशाहले उनलाई मूर्ख बनाइरहेको कुरामा पक्का भयो र उनले भने, ठिकै छ महाराज, म अहिले नै तपाईँको औँठी खोजिदिन्छु। बिरबलले आँखा बन्द गरेर कुनै मन्त्र पढ्न थाले र अकबरलाई भने, हजुर, तपाईँको औँठी यही कतै छ र त्यो कुनै दरबारियासँग छ। जोसँग औँठी छ उसको दारीमा लट्टा छ। जोसँग औँठी थियो त्यो दरबारिया झस्कियो र उसले तुरुन्तै आफ्नो दारी छाम्यो। कतै मेरो दारीमा लट्टा त परेन भनेर सोच्दै। त्यस समय बिरबलको नजर चारैतिर घुमिरहेको थियो। बिरबल तुरुन्तै त्यस दरबारियाको नजिक पुगे र उसको हात समातेर भने, महाराज, तपाईँको औँठी योसँग छ, कृपया यसको खन्तलासी गर्ने अनुमति दिनुस्। अकबरलाई त यो थाहा थियो। औँठी खोज्नका लागि बिरबलले कुन युक्ति प्रयोग गरे यो त अकबरले थाहा पाएनन्, तर बिरबलको चलाखीमा बादशाह भने खुसी भए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ छोटो धर्को लामो धर्को। बादशाह अकबरको दरबारमा गजब गजबका प्रश्न उत्तर चल्ने गर्दथ्यो। एक दिन राजा अकबरले कागजमा कलमले एउटा लामो धर्को ताने र बिरबललाई भने, बिरबल, यस धर्कोलाई नहटाई र नमेटी छोटो कसरी बनाउने? बिरबल बडा चतुर्याइको साथ त्यस धर्को मुनि अर्को एउटा लामो धर्को तानेर भने, अब हेर्नुहोस् महाराज, तपाईँको धर्को छोटो भयो। बादशाह अकबर पनि बडा खुसी भए यो कुराले र मनमा नै बिरबलको बुद्धिको प्रशंसा पनि गरे। उनले त जसरी पनि बिरबललाई मात दिन चाहन्थे, तर बिरबल त बिरबल नै थिए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ छिट्टै बोलाएर ल्याऊ। एक पटकको कुरा हो, बादशाह अकबर एका बिहानै उठ्ने बित्तिकै आफ्नो दारी कन्याउँदै कराए, त्यहाँ कोही छ? तुरुन्तै एकजना सेवक हाजिर भयो। सेवकलाई देख्ने बित्तिकै बादशाहले भने, जाऊ, छिट्टै बोलाएर ल्याऊ, तुरुन्त हाजिर गराऊ। सेवकले कसलाई बोलाएर ल्याउने, कसलाई हाजिर गराउने केही पनि बुझेन, तर बादशाहलाई फेरि प्रश्न गर्ने हिम्मत उसको भएन पनि। त्यस सेवकले यो कुरा दोस्रो सेवकलाई भन्यो, दोस्रोले तेस्रो र तेस्रोले चौथोलाई। यसरी सबै सेवकले यो कुरा थाहा पाए। कसलाई बोलाएर ल्याउने, कसलाई हाजिर गराउने भनेर चाहिँ कसैले पनि बुझेका थिएनन्। बिरबल बिहान बिहान सधैँ घुम्न निस्किन्थे, त्यो दिन पनि निस्केका थिए। अब उनले बादशाहका निजी सेवकहरू भागदौड गर्दै गरेको देखेपछि उनले यसो विचार गरे, पक्का पनि बादशाहले कुनै अनौठो काम भने होलान् जुन यिनीहरूको बुझाइभन्दा बाहिर छ। त्यसपछि उनले एकजना सेवकलाई बोलाएर सोधे, होइन, के कुरा हो, भागदौड किन भइरहेको छ? सेवकले बिरबललाई सबै कुरा भनिसकेपछि आग्रह गरे, महाराजबाट हाम्रो रक्षा गर्नुहोस्, कसलाई बोलाउने भनेर हामीले बुझ्न सकिरहेका छैनौँ। बादशाहले चाँडै बोलाएर ल्याऊ यति मात्रै भन्नुभयो। चाँडै बोलाएर नलगे हामीलाई आपत आइपर्नेछ। त्यसपछि बिरबलले सोधे, आज्ञा दिइरहेको बेला बादशाह के गरिरहेका थिए त? बादशाहको हुकुम पाएको सेवकले बिरबलका अगाडि आएर भन्यो, जुन समयमा मलाई बोलाइएको थियो त्यस समय त
खाटमा बसेर आफ्नो दाह्री कन्याउँदै हुनुहुन्थ्यो। बिरबलले तुरुन्तै कुरा बुझे। त्यसपछि उनले सेवकलाई भने, सुन, तिमीले हजामलाई लिएर जाऊ। सेवकले हजामलाई बादशाहका अगाडि हाजिर गराए र बादशाह सोच्न थाले, मैले यससँग कसैलाई बोलाउन भनेकै थिइनँ, फेरि यसले हजामलाई लिएर कसरी हाजिर भयो। त्यसपछि बादशाहले सेवकसँग सोधे, साँचो भन, हजामलाई तिमीले आफ्नो मनबाट लिएर आएको हो वा कसैले उसलाई लिएर आउनलाई सुझाव दिएको थियो? सेवक डराए, तर नभनी पनि छुटकारा पाउने थिएन। त्यसपछि उसले भन्यो, महाराज, बिरबलले सुझाव दिनुभएको थियो। बादशाह अकबर बिरबलको बुद्धि देखेर अझै खुसी भए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ बुद्धिको स्रोत। राजा अकबरले एकपटक बिरबललाई सोधे, तिमीले यति धेरै बुद्धि कहाँबाट पायौ हँ? बिरबलले भने, मूर्खहरूबाट महाराज। म उनीहरूको काम हेर्छु र उनीहरूको गल्ती नदोहोर्याउने कोसिस गर्छु। यसरी म समझदार र झन समझदार भएँ। हाम्रा वरिपरि धेरै मूर्ख छन् महाराज, तिनबाट हामीले बुद्धि प्राप्त गर्न सक्छौँ महाराज। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ बिरबलको खिचडी। एक दिनको कुरा हो। एक दिन बादशाह अकबरलाई असाध्यै जाडो भयो। बाहिर निस्कन कठिन भएका बेला उनको दिमागमा आयो, यस्तो जाडोमा रातभरि नाङ्गै चिसो पानीमा को पो उभिन सक्ला? त्यस्तो गर्न सक्ने मान्छे त साँच्चीकै बहादुर हुनुपर्छ। सोच दिमागमा आइसकेपछि उनले घोषणा गरे, जो व्यक्ति जाडो मौसममा नदीको चिसो पानीमा रातभर उभिन्छ उसलाई शाही भण्डारबाट पुरस्कार दिइनेछ। बादशाहको घोषणा सुनेर एकजना गरिब धोबीले पुरै रात नदीमा उभिने इच्छा व्यक्त गर्यो। अरू कोही पनि यस किसिमको इच्छा व्यक्त गर्न नआएकाले उसलाई जागराम बस्ने स्वीकृति दिइयो। भोलिपल्ट धोबी बादशाहको दरबारमा आएर इनाम माग्न आयो। बादशाहले धोबीलाई सोधे, कुन शक्तिको सहारामा यस्तो ठण्डीका बेला तिमीले पुरै रात नदीमा उभिन सक्यौ? धोबीले तुरुन्तै जवाफ दियो, महाराज, मैले हिजो पुरै रात महलको छतमा बलिरहेको राकोलाई हेरिरहेँ, त्यसैको शक्तिबाट म पुरै रात नदीमा उभिन सके। धोबीको जवाब सुनेपछि भने बादशाहको कन्पारो तात्यो। उनले भने, यसको मतलब त महलको राकोको रापको न्यानो लिँदै पुरै रात पानीमा उभिस? उसो भए त मेरो इनामको साँचो हकदार हुन सक्दैनस्। धोबी बादशाहको कुरा सुनेर उदास भयो। राजाबाट न्याय पाउन नसकिसकेपछि मुख्यमन्त्रीबाट पक्कै पाइएला भन्ने सोचेर ऊ बिरबल कहाँ पुग्यो र उसले निराश स्वरमा भन्यो, दरबारमा बादशाहले इनाम दिन अस्वीकार गरे। यत्रो नाम कमाएका बादशाहले यस्तो गर्लान् भन्ने मैले सोचेको पनि थिएन। अकबरले किन पुरस्कार दिन नचाहेको भन्ने कारण बुझिसकेपछि बिरबलले धोबीलाई सम्झाइ बुझाइ पुरस्कार लैजान आफै निमन्त्रणा गर्छु भनेर भने। भोलिपल्टकै कुरा हो। अकबरले एकजना सेवकलाई आदेश दिए, बिरबललाई हाजिर गराऊ। सेवक बिरबल कहाँ पुग्यो र अकबरले बोलाएको सूचना दियो। बिरबलले भने, खिचडी पाकेपछि आउँछु भनी सुनाइदेऊ। सेवकले बादशाहलाई सूचना दिए, बिरबल खिचडी पाकेपछि मात्र दरबार आउने रे। बिरबलले खिचडी पकाउने कुरा सुनेर बादशाहलाई गजब लाग्यो। उनी आफ्ना दरबारियाहरूलाई साथमा लिएर बिरबलको घरमा पुगे। त्यहाँ बादशाहले देखे दुईवटा लामो बाँसमाथि एउटा हाँडीमा चामल राखेर झुन्ड्याएको र तल भुइँमा आगो बलिरहेको थियो। बादशाहले तत्कालै सोधे, बिरबल, यो के तमासा हो? के यति टाढा राखिएको हाँडीमा खिचडी पाक्छ त? हजुर महाराज, पक्का पाक्नेछ, बिरबलले उत्तर दिए। कसरी? बादशाहले कौतूहलतापूर्वक सोधे। महाराज, जसरी महलमाथि बलिरहेको राकोको रापले धोबी पुरै रात नदीको पानीमा उभियो र उसले त्यसको न्यानो पायो भनेदेखि यस आगोको रापले त्यो हाँडीको खिचडी कसो नपाक्ला त? बिरबलले उत्तर दिए। बिरबलको यो तर्कपूर्ण उत्तर सुनेर बादशाह अकबर आफूले धोबीप्रति गरेको व्यवहार सम्झेर लज्जित भए र उनले तुरुन्तै धोबीलाई खोजेर ल्याउन र पुरस्कृत गर्नको लागि पनि आदेश दिए।
अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ बिरबलको स्वर्ग यात्रा। दरबारको हजाम कपाल र दारी काट्ने व्यक्तिले बिरबललाई मन पराउँदैनथ्यो। सधैँ बिरबलका विरुद्ध षड्यन्त्र रच्थ्यो उसले। एक दिन उसको दिमागमा एउटा विचार आयो। अकबरले आफ्नो कपाल काट्न बोलाएको मौका पारेर हजामले भन्यो, महाराज, तपाईँलाई थाहा छ, हिजो राति सपनामा मैले तपाईँका बुबालाई देखेको थिएँ। बादशाहले सोधे, उहाँले तिमीलाई के भन्नुभयो त? महाराज, उहाँ स्वर्गमा एकदम खुसी हुनुहुन्छ, तर तपाईँले त्यहाँ कसैलाई पठाइदिए राम्रो हुन्थ्यो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। कम्तीमा उसले त्यहाँ गएर हजुरका बुबासँग कुराकानी गर्ने थियो। कुराकानी गर्ने साथी नभएर उहाँलाई एकदमै झ्याउ लागेको बताउँदै हुनुहुन्थ्यो। हजामले अझै थप्यो, महाराज, बिरबल एकदम ठट्टोला स्वभावका छन्, तपाईँले उनलाई स्वर्गमा पठाइदिनुहोस्। उनी भयो भने त हाँसो ठट्टाले बुबालाई एकदम खुसी तुल्याउँथे। अकबरले यसमा विचार गरे र यो कुरा उसलाई ठिकै पनि लाग्यो र उसले तत्काल बिरबललाई दरबारमा पेश गर्नको लागि आदेश दिए। अनि उनले बिरबलसँग सोधे, बिरबल, तिमी मेरो खुसीको लागि के गर्न सक्छौ? बिरबलले भने, म हजुरका लागि जस्तो सुकै त्याग गर्न पनि सक्छु महाराज। अकबरले बडा खुसी हुँदै सोधे, जस्तो सुकै पनि? जे भने त्यही? बिरबलले भने, अवश्य महाराज। त्यसो भए तिमी स्वर्गमा गएर मेरो बुबालाई साथ दिनु। स्वर्गमा उहाँसँग कुराकानी गर्ने कोही छैन रे, एक्लै झ्याउ मानेर बसिरहनु भएको छ रे। ठिक छ महाराज, तर मलाई तयारीका लागि केही समय दिनुहोस्। मुगल बादशाहले खुसी हुँदै भने, ठिक छ, तिमीले मेरो लागि यति ठुलो बलिदान दिन लागेका छौ, त्यसैले म तिमीलाई 1 हप्ताको समय दिन्छु। महाराज, हाम्रो परम्परा अनुसार मलाई मेरो घरको नजिकै जलाइयोस् र म जिउँदै चितामा जल्न चाहन्छु महाराज, ताकि म सजिलैसँग स्वर्गमा पुग्न सकूँ, बिरबलले भने। त्यसपछि बिरबललाई जीवितै जलाइयो। हजामको खुसीको सीमा नै रहेन। बिरबल भने आफूले बनाएको सुरुङबाट सुटुक्क आफ्नो घरमा पुगे र 6 महिनासम्म त्यहीँ बसे। 6 महिना कतै बाहिर ननिस्की बसिरहँदा बिरबलको कपाल र दारी एकदमै लामो भइसकेको थियो। त्यसपछि 6 महिनापछि उनी दरबारमा पुगे। बिरबललाई देखेर बादशाह चिच्याए, तिमी कहाँबाट आयौ? स्वर्गबाट महाराज, मैले तपाईँका बुबासँग राम्रोसँग समय बिताएँ। मसँग ज्यादै खुसी भएर उहाँले मलाई धरतीमा फर्कन व्यवस्था पनि मिलाइदिनु भयो। के उहाँले मेरो लागि केही सन्देश पठाउनु भएको छ त बिरबल? बादशाहले सोधे। छ महाराज, उहाँले एउटै मात्र सन्देश पठाउनु भएको छ। यत्तिका 6 महिनामा तपाईँले मेरो दारी र कपाल बढेको त देखिरहनु भएको छ। स्वर्गमा हजामहरूको एकदमै अभाव रहेछ महाराज। तपाईँका बुबाले एकजना भरपर्दा हजाम पठाइदिन सन्देश पठाउनु भएको छ। उहाँको पनि दारी कपाल बढेर हेरिसक्नु भएको छैन। अकबर र बिरबलको कथामा यो कथाको शीर्षक हो बिरबलको व्याख्या। बादशाहले एकपटक एकजना महिलालाई आफ्नो बच्चालाई एकदम माया गरिरहेकी तर बच्चा खासै गतिलो नभएको देखे। उनले छक्क पर्दै सोधे, बिरबल, कुनै महिलाले यति नराम्रो देखिने बच्चालाई यति धेरै माया कसरी गर्न सक्छ? महाराज, किनभने यो उसको आफ्नो बच्चा हो। बिरबलले अकबरलाई अझै सम्झाए, हरेक आमाको लागि उसको सन्तान सधैँ सुन्दर नै हुन्छ। तर बादशाह यस कुरामा सन्तुष्ट भएनन्। त्यसपछि बिरबलले एकजना ढोकेलाई बादशाहका लागि सबैभन्दा सुन्दर बालकलाई ल्याउन अराए। अर्को दिन ढोकेले एउटा सानो बालक लिएर आयो। त्यस बालकको दाँत बाहिर निस्किएको थियो र कपाल काँडा जस्तै सिधा थियो। उसले हिचकिचाउँदै त्यस बालकलाई बादशाहको अगाडि उभ्यायो। ढोकेले भन्यो, सबैभन्दा सुन्दर बालक लिएर हाजिर भए महाराज। तिमीले कसरी भन्न सक्छौ यो बालक सबैभन्दा सुन्दर छ भनेर? बादशाहले प्रश्न गरे। मेरी श्रीमती महाराज, अर्थात् यसकी आमाले यस्तै भन्छे महाराज, सैनिकले जवाफ दियो। अकबर बिरबलको कथामा
यो कथाको शीर्षक रहेको छ बेकारका वस्तुहरूको उपयोग। एक दिनको कुरा हो, एकजना यात्रु दरबारमा आयो र अकबरलाई एउटा फुलदानी उपहार दियो। राजा अकबरले भन्नुभयो, ओहो, यो त टुटफुट जोडिएको फुलदानी रहेछ। मलाई कुनै पनि फुटेको, बेकार वा सडेको कुरा मन पर्दैन। त्यसपछि बीरबलले यात्रीको आँखामा निराशा देखेपछि महाराजलाई सोधे, तर किन महाराज? अकबरले भने, मलाई यो किन सोधिरहेका छौ बीरबल? जुन चिज कसैको उपयोगमा छैन भने त्यो बादशाहको लागि कसरी उपयोगी हुन सक्छ? त्यसपछि बीरबलले भने, यस्तो सधैँ हुँदैन नि महाराज। अकबरले भने, अनि तिमीले यसलाई प्रमाणित गरेर देखाऊ। बीरबल चतुर मान्छे र बीरबलले भने, उखुलाई पेलेर त्यसको रस निकालिन्छ, त्यसबाट चिनी बन्छ, त्यस चिनीबाट मिठाई बनाएर भगवानलाई चढाइन्छ। कपासको झरेको बिउबाट हामीले सुतीको धागो पाउँछौँ, जसबाट बादशाहका लागि कपडा बुनिन्छ। त्यसपछि बचेको बेकार सामानबाट कागज बनाइन्छ, जुन कुरान वा पुराण लेख्नको लागि उपयोग गरिन्छ। बीरबलको यति कुरा सुनिसकेपछि बादशाह सहमत भए र यात्रीसँग आफ्नो व्यवहारका लागि क्षमा पनि मागे। अकबर बीरबलको कथामा यो कथाको शीर्षक रहेको छ बाङ्गो घाँटी। एकपल्टको कुरा हो, कुनै कुरामा बीरबलको चतुर्याइबाट अकबर खुसी भए र बीरबललाई 100 एकड जमिन उपहार दिने वचन दिए। बीरबल पनि खुसी भए, तर अकबरले धेरै दिनसम्म पनि आफ्नो वचन भने पूरा गरेनन्। बीरबलले कयौं अवसरहरूमा अकबरलाई यस कुराको सम्झना गराइरहे, तर बादशाहले हरेक पटक उनको कुरा नसुने जस्तै गर्थे वा घाँटी घुमाएर अर्कोतिर हेर्न थाल्थे। बादशाह आफ्नो वचन पूरा गर्न चाहँदैनन् भनी बीरबलले कुरा बुझे, तर बीरबल हार मान्ने किसिमका व्यक्ति त थिएनन्। उनी कुनै राम्रो अवसरको प्रतीक्षा गर्न थाले। एक साँझको कुरा हो, त्यो साँझ अकबर र बीरबल घुम्न निस्किएका थिए। अगाडिबाट एउटा ऊँट आइरहेको थियो। ऊँटलाई देखेर अकबरले सोधे, बीरबल, यस ऊँटको घाँटी किन बाङ्गो ह? बीरबलले तुरुन्तै 100 एकड जमिनको कुरा उठाउने योभन्दा राम्रो अवसर पाउने छैन भन्ने ठाने र उनले भने, महाराज, सायद यस ऊँटले कसैलाई वचन दिएर बिर्सियो होला। जसले आफ्नो वचन तोड्छ उसको घाँटी बाङ्गो हुन्छ। हो, यो कुरा धार्मिक पुस्तकहरूमा लेखिएको छ महाराज। सायद यसै कारणले ऊँटको घाँटी बाङ्गो भएको होला। अकबरलाई आफूले बीरबललाई दिएको वचन याद आयो र महल फर्किने बित्तिकै तुरुन्तै उनले बीरबललाई इनाम बापत दिनुपर्ने जमिन दिए। अकबर बीरबलको कथामा यो कथाको शीर्षक रहेको छ बाख्राको तौल। बीरबलको योग्यता जाँच्न बादशाह अकबर प्राय उनलाई प्रश्न सोधिरहन्थे। कहिलेकाहीँ त अनौठो तरिकाको व्यवहार पनि गर्थे। अब बीरबल पनि उनको बानीबाट एकदमै परिचित थिए, त्यसैले हरेक समय उनको प्रश्नको उत्तर दिने वा उल्टो पुल्टो व्यवहारलाई समाधान गर्न तत्पर रहन्थे। एकपटक बादशाह अकबरले बीरबललाई बाख्रा दिँदै भने, बीरबल, म तिमीलाई यो बाख्रा दिँदैछु, यसको तौल नाप्न लगाऊ। यसको तौल घट्नु पनि हुँदैन र बढ्नु पनि हुँदैन, तर दाना पानीमा कुनै कमी नहोस्। बीरबल त्यसपछि बडा सोचमा डुबे र केही बेर सोचेपछि उनले बाख्रा स्वीकार गरे। बाख्रालाई आवश्यक पुरै खाना दिइन्थ्यो, उसका सबै सुविधाको हरेक प्रकारबाट ध्यान राखिन्थ्यो। यसै गरी दिनहरू बित्दै गयो। 1 महिनापछि बादशाहले बीरबललाई सोधे, बीरबल, बाख्रा ठिक छ होइन? बीरबलले भने, ठिक छ महाराज। अनि तौल? त्यति नै छ महाराज। बढेको त छैन नि? छैन महाराज। भोकै राख्यो होला, त्यसैले पक्कै तौल घट्यो होला। छैन महाराज, पुरै खाना खुवाइएको छ, त्यत्तिकै स्वस्थ छ, तौल पनि त्यति नै छ महाराज। त्यसपछि बादशाहले बाख्रा ल्याउन भने। बाख्राको तौल नापियो। उसको तौल त्यही थियो जुन 1 महिना पहिला थियो।
बादशाह एकदमै अचम्ममा परे। उनले बाख्रालाई पुरा खुराक दिइएको थियो भनेर पत्ता पनि लगाए। त्यसपछि उनले बिरबलसँग सोधे, बिरबल, बाख्राको तौल न घट्यो न बढ्यो, भन त ल यसको रहस्य चाहिँ के हो? बिरबलले भने, कुनै रात छैन महाराज, पुरै दिन बाख्रालाई खुवाइन्थ्यो र राति 1 घण्टा बाघका अगाडि राखिन्थ्यो। जब डरले काप्थ्यो उसको खाना जिउमा लाग्दैन थियो महाराज। बिरबलको जवाफ सुनेर बादशाह अकबर र अन्य दरबारियाको हाँसोको फोहरा नै छुट्यो। अकबर बिरबलको कथामा यो कथा हो बादशाहको दारी। एक दिन बादशाह अकबरले दरबारमा एउटा अनौठो प्रश्न सोधे। कसैले मेरो दारी तान्यो भने उसले के सजाय पाउनुपर्छ? एकजना दरबारियाले भन्यो, उसलाई कोर्राले हान्नुपर्छ। अर्कोले भन्यो, उसलाई फाँसी दिनुपर्छ। तेस्रोले भन्यो, उसको टाउको काटिदिनुपर्छ। सबैको कुरा सुनिसकेपछि बादशाहले बिरबललाई पनि सोधे, अनि बिरबल, तिमीले के भन्छौ? मेरो दारी तान्नेले के सजाय पाउनुपर्छ? त्यसपछि बिरबलले पनि जवाफ दिए, उसलाई मिठाई दिनुपर्छ महाराज। मिठाई? सबै दरबारियाहरूले एकै साथमा भने, हो, मिठाई नै दिनुपर्छ, किनभने बादशाहको दारी तान्ने हिम्मत उहाँको नातिले मात्र गर्न सक्छ, अरूले होइन। बिरबलको उत्तर बादशाहलाई एकदमै राम्रो लाग्यो र उनले आफ्नो औँठी फुकालेर बिरबललाई उपहार दिए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक हो औँठी निकाल्नु। एक पटकको कुरा हो, राजा अकबरले आफ्नो सुनको औँठी एउटा सुक्खा इनारमा खसाल्दै आफ्ना मन्त्रीहरूलाई इनारभित्र नछेरिकन औँठी निकालेर ल्याउन भने। सबै मन्त्रीहरूले टाउको कन्याउन थाले। धेरै सोच विचार गरेपछि मन्त्रीहरूले त हार स्वीकार गरे, तर बिरबलले हार स्वीकारेनन्। महाराज, तपाईले त्यो औँठी सूर्यास्तभन्दा पहिला नै पाउनुहुनेछ, बिरबलले भने। त्यसपछि बिरबलले गाईको ताजा र गिलो गोबर इनारभित्र हालिदिए। औँठी छोपियो। त्यसपछि उनले एउटा लामो डोरी बाँधेको एउटा ढुङ्गालाई गोबरमा फ्याँकिदिए र अर्को चाहिँ इनार बाहिर राखिरहे। केही समयपछि जब गोबर सुकिसक्यो भन्ने लाग्यो, उनले डोरी ताने। यो देखेर सबै छक्क पर्दै हेरिरहे। जब गाईको गोबर निकालियो, गोबरसँगै लुटपुटिएर बादशाहको औँठी पनि आयो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ अकबरको सिरक। धेरै दरबारियाहरूले अकबरको शाही सल्लाहकार पद लिन चाहन्थे र बादशाहले भने, र यसका लागि सबैले परीक्षा दिनुपर्छ र जो यस परीक्षामा सर्वोत्कृष्ट हुन्छ उसलाई नै यो पद दिइनेछ। आफूले भने अनुसार अकबर आफ्नो उचाइभन्दा सानो सिरक ओढेर खाटमा पल्टे र उनले सबै दरबारियाहरूलाई चुनौती दिँदै भने, मेरो सिरकले टाउकोदेखि खुट्टासम्म ढाकिदिनु। कोसिस गरे तर कसैको पनि प्रयत्न भने सफल भएन। उनीहरूले टाउकोलाई छोप्न खोजे, खुट्टा छोपिँदैन थियो, अनि खुट्टा छोप्दा टाउको नछोपिने हुन्थ्यो। केहीले सिरकलाई तानेर छोप्ने कोसिस गरे तर असफल भए। त्यसै बेला बिरबल आए र बादशाहले उनलाई सोधे, यो सिरकले मलाई पुरै छोप्न सक्छौ? बिरबलले बादशाह खाटमा आधा सिरक ओढेर पल्टिरहेको देखे। यो देखेपछि बिरबलको दिमागमा आइडिया फुर्यो। महाराज, तपाईँ आफ्नो घोडा खुम्चाउन सक्नुहुन्छ? बिरबलले सोधे। बादशाहले सकिहाल्छु नि भन्दै घोडा खुम्चाएर देखाउन नपाउँदै बिरबलले सिरकले अकबरलाई ढाकिदिए। जब दरबारियाहरू आफू परीक्षामा अनुतीर्ण भएको थाहा पाए, त्यसपछि चुपचाप दरबारबाट बाहिर निस्किए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ अकबरको सपना। एक दिनको कुरा हो, बादशाह अकबरले सपनामा आफ्नो एउटा दाँत बाहेक सबै दाँत झरेको देखे। भोलिपल्ट उनले राज्यका सबै ज्योतिषीहरूलाई सपनाको अर्थ बताउन बोलाए। सभामा बडा लामो विचार विमर्शपछि ज्योतिषीहरूले भने, बादशाहको सबै परिवार उनीभन्दा
पहिला नै मर्नेछन्। यो कुरा सुनेर अकबर एकदम निराश भए। उनले कसैलाई कुनै इनाम नदिइकन फर्काए। केही दिनपछि बिरबल सभामा आए। अकबरले उनलाई पनि आफ्नो सपनाको बारेमा सुनाउँदै उनको विचार जान्न चाहे। बिरबलले बडा विचार गरेर जवाफ दिए, बादशाह अकबर, आफ्ना नातेदारहरूभन्दा धेरै राम्रो जीवन बाँच्नुहुनेछ। बिरबलको यस उत्तरले अकबर असाध्यै खुसी भए र बिरबललाई केही विशेष इनाम पनि दिए। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ अकबर भारत। एक पटकको कुरा हो। एक दिन अकबरको दिमागमा विचार आयो, बिरबललाई महाभारत जस्तै अकबर भारत लेख्न दिनु पर्यो। बिरबलले उनको आज्ञा पनि माने। केही समयपछि कागजहरूको मोटो फाइल लिएर अकबरलाई देखाउँदै भने, महाराज, मैले अकबर भारतको पहिलो भाग पूरा गरिसके। अब म महारानीसँग केही सोध्न चाहन्छु, के म उहाँलाई भेट्न सक्छु? अकबरले भने, हुन्छ, तर तिमी उनलाई के सोध्न चाहन्छौ? बिरबलले भने, महाभारतमा द्रौपदीको 5 जना श्रीमान थिए। म महारानीलाई उनका श्रीमान कतिजना छन् भनेर सोध्न चाहन्छु महाराज। रानीसँग अब यो प्रश्न सोधियो भने उनलाई कति नराम्रो लाग्दो होला। यही भन्ने ठान्दै अकबरले बिरबललाई तुरुन्तै भने, अकबर भारत लेख्ने कामलाई पूर्ण विराम देऊ बिरबल। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ आमाको माया। अकबरले एकपटक बिरबललाई भने, बिरबल, आमाको माया भन्दा ठुलो अरूको माया हुँदैन। त्यसपछि बिरबलले उनको कुरा काट्दै भने, महाराज, माया आफूमा मात्रै सीमित हुन्छ, ठुलो सानो माया त्यो त भन्ने हुँदैन। अब यो त प्रमाणित गर्नु पर्यो बिरबलले। र यो प्रमाणित गर्नको लागि उनले एउटा बाँदर र उसको छाउरोलाई एउटा खाली ट्याङ्कीमा हालिदिए। त्यसपछि ट्याङ्कीमा पानी भर्न थाले। बाँदरले बच्चालाई आफ्नो काखमा उठायो। पानी अझै बढ्दै गयो। उसले आफ्नो बच्चालाई टाउकोमा राख्यो। पानीको सतह नाकभन्दा पनि माथि आएपछि बाँदरलाई श्वास फेर्न मुस्किल हुन थाल्यो। त्यसपछि उसले आफूलाई बचाउनको लागि बच्चालाई आफ्नो खुट्टा मुनि राख्यो र त्यसमाथि उभियो। अकबर बिरबलको कथामा यो कथाको शीर्षक रहेको छ आफ्नो प्रसिद्धि। एकपटक एक ब्राह्मण बिरबललाई भेट्नको लागि आए र ब्राह्मणले भने, मेरो पूर्वज संस्कृतका प्रकाण्ड पण्डित भएकोले उहाँहरूलाई सबैले पण्डितजी भनेर बोलाउँथे। मसँग धन छैन, न त मलाई यसको जरुरत छ। म त एउटा साधारण जीवन बाँच्न चाहन्छु, तर मेरो एउटा इच्छा छ, मानिसहरूले मलाई पनि मेरा पिता पुर्खालाई भने चाहिँ पण्डितजी भनेर बोलाउन्। यो म कसरी प्राप्त गर्न सक्छु बिरबल? बिरबलले भने, एकदमै सजिलो छ। कसैले तिमीलाई पण्डितजी भनेर बोलाए भने उसलाई हेरेर चिच्याउनु। बिरबलको ज्यादै सरल सल्लाह पाएपछि ती ब्राह्मण खुसी हुँदै बाटो लागे। बिरबल भने त्योभन्दा अगाडि नै निस्किसकेका थिए। बाटोमा केही बच्चाहरू खेलिरहेका थिए। उनीहरूलाई ब्राह्मणले धेरै पटक गाली गरेका थिए। त्यसैले उनीहरू गालीको बदला लिन चाहन्थे र बिरबललाई यो कुरा भने थाहा थियो र उनले ती बच्चाहरूलाई भनेका थिए, ब्राह्मणलाई यदि पण्डितजी भनेर बोलायो भने उनलाई नराम्रो लाग्छ है। अब बच्चाहरूलाई बदला लिने योभन्दा राम्रो अवसर अरू थिएन। त्यसैले उनीहरूले ब्राह्मणलाई पण्डितजी भन्दै जिस्काउन थाले। बिरबलले भने अनुसार ब्राह्मणले पनि बच्चाहरूको जिस्काइलाई झन बढी चिच्याएर उत्तर दिन थाले। बच्चाहरूलाई बिनासिती रमाइलो भइरहेको थियो र उनीहरूले यो कुरा वरपर सबैतिर फैलाइदिए। ती ब्राह्मणलाई पण्डितजी भन्यो भने झन बढी रिसाउँछन्। त्यसैले तिनलाई अबदेखि पण्डितजी नै भनेर बोलाउनु पर्छ है। बालबालिकाहरूको जिस्काइ ठुला बडामा पनि सर्यो। उनीहरूले पनि उनलाई पण्डितजी भनेर बोलाउन थाले। सबैले एकमुख लागेर पण्डितजी भनेर बोलाउन थालेपछि ब्राह्मण सबैलाई चिच्याउन र गाली गर्न नसक्ने अवस्थामा पुगे। यसरी खेल त सकियो, तर नाम रह्यो।